हजुर, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत एवं अभिवादन। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको यो 37औं श्रृंखलामा कार्यक्रम तपाईका सृजना हाम्रो आवाज आउने गर्दछ प्रत्येक हप्ताको शनिबार ठिक साँझ 7 बजेदेखि करिब 8 बजेसम्म यहाँहरूकै प्रविधिको सेट मार्फत हामी उपस्थित हुने गर्दछौं र कार्यक्रमले 37औं खुट्किलो तय गरिसकेको छ। अर्थात आज कार्यक्रमको 37औं श्रृंखलामा यहाँहरू हामी सँगै हुनुहुन्छ र हामी यहाँहरूसँगै छौं। कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण साहित्यिक मनहरू र सृजनशील मनहरूमा हामी सबैको तर्फबाट अर्थात म प्रभात सुवेदी र म प्रश्न सुवेदी, म अभिनन्दन सुवेदी, हामी तीनैजनाको तर्फबाट एकैसाथ भन्न चाहन्छौं जय सृजन, जय सृजना। कार्यक्रममा हामी यहाँहरूले नै प्रेषित गर्नुभएका विभिन्न सृजनाहरूमा आवाज भर्ने कोसिस गर्छौं। यो हो कार्यक्रम तपाईका सृजना र हाम्रो आवाज। तपाईका सृजना र तपाईका लेखनीहरूमा आवाज दिने हाम्रो एउटा पारिवारिक प्रयास हो र यो पारिवारिक प्रयासले आज 37औं खुड्किलो तय गरेको छ। तमाम आदरणीय देश विदेशमा रहनुभएका र हामीलाई हेरिरहनुभएका आदरणीय व्यक्तित्वहरू, आदरणीय सम्मानित व्यक्तित्वहरूमा हामी सबैको तर्फबाट हार्दिक नमन एवं अभिवादन। यहाँहरूका हौसला प्रतिक्रियाहरूले हामीलाई निरन्तर ऊर्जा भरिरहेको छ। हामीले ऊर्जा प्राप्त गरिरहेका छौं। यहाँहरू आइदिनुहुन्छ, बसिदिनुहुन्छ, हामीलाई समय दिनुहुन्छ, यसरी आएर हामीलाई हेरिराख्नु भएको छ र त्यसैगरी मिठा मिठा प्रतिक्रियाहरू हामीलाई दिनुहुन्छ र यो कार्यक्रमलाई धेरै भन्दा धेरै लाइक गरिदिनुहुन्छ, शेयर गरिदिनुहुन्छ अनि त्यसैगरी हामीले राखेको युट्युबका भिडियोहरू पनि हेरिदिनुहुन्छ। हार्दिक आभार। एउटा प्रयास, सृजनालाई आवाज दिने हामी सबैको प्रयास। भर्खरै मात्र अन्तर्राष्ट्रिय महिला नारी दिवस सम्पन्न भएको छ 4 दिन अगाडि र अन्तर्राष्ट्रिय नारी दिवस आमाको महिमा, नारीको महिमा आफैमा एउटा गौरवपूर्ण महिमा छ र त्यो महिमालाई हामी शब्दमा व्यक्त गर्न सक्दैनौं। नारी आफैमा एउटी आमा हुन्, दिदी हुन्, बहिनी हुन् र सृजनाकी खानी हुन्। त्यसैले महिला अर्थात नारी, एउटा छोरी, आमा छोरी को महत्व आफ्नो ठाउँमा छ, आफ्नो स्थानमा छ, जसलाई हामी कसैले पनि शब्दमा हुनेर वर्णन गर्न सायदै सकिएला। तथापि यहाँ शब्दमा हुनेर एउटा आमाको, एउटा नारीको महिमालाई यसरी गाथा भर्नु भएको छ कविताको माध्यमबाट, कवितात्मक माध्यमबाट उही कवि आदरणीय कविवर वासुदेव पाण्डेज्यूले। आदरणीय कविवर वासुदेव पाण्डेज्यूको समुपस्थिति पनि भइसकेको छ। हामी अत्यन्तै आह्लादित छौं, अत्यन्तै खुसी छौं। उहाँको उपस्थितिले हामीलाई झनै ऊर्जा भरिएको छ। हार्दिक नमन प्रकट गर्न चाहन्छौं आदरणीय गुरुवर वासुदेव पाण्डेज्यू प्रति। उहाँकै नारी तिमी धन्य छौ शीर्षकमा रहेको कविता आज भन्दा 4 दिन अगाडि भव्यताका साथ सम्पन्न अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा कोर्नु भएको कविता आजको कार्यक्रमको 37औं श्रृंखलाको यो अंकमा हामी प्रस्तुत गर्ने जमर्को गर्दैछौं। स्वीकार्नुहोस्। नारी साथ मिलेर हुन्छ सजिलो यो जिन्दगीको पथा, नारी भित्र चलाउने कुशलता यो जिन्दगानी रथ। नारी सृष्टि मुहान हुन् रत छयो सम्पन्न सारा भव, यस्तो लाग्छ फलाम जै पुरुष छन् नारीहरू चुम्बक, यस्तो लाग्छ फलाम जै पुरुष छन् नारीहरू चुम्बक।
हरिने प्रेम प्रकाश नित्य घरमा नारी दियो तुल्य छन् जोडिने चित्त जान वंश बिरुवा नारी सियो तुल्य छन् घुम्छन् बालक देखि वृद्ध घरका नारी बियो तुल्य छन् आमाई बहिनी दिदी प्रियतमा छन् पूज्य नारी नारी जीवन देह वृद्धि मुटु झै फोक्सो फियो तुल्य छन् घुम्छन् बालक देखि वृद्ध घरका नारी मियो तुल्य छन् आमा यी बहिनी दिदी प्रियतमा छन् पूज्य नारीहरू सासु के परिचारिका र गृहिणी छोरी बुहारीहरू एकै ज्यान अनेक काम सहजै गरेछौ नथाकिकन खाँचो हुन्छ जहाँ जहान भरमा पुग्छौ न डाकिकन खाँचो हुन्छ जहाँ जहान भरमा पुग्छौ न डाकिकन हाम्रा सीमित सोचले विगतमा नारी भए शोषिता हिंसा शोषक दोषी पुरुषका खप्ने गरेको सिसा भोग्दै दोष थुपार्दथे पुरुषले हुन्थ्यो निकै दुर्गति हाम्रो क्रूर परम्परा विगतमा नारी पठायो सती हाम्रो क्रूर परम्परा विगतमा नारी पठायो सती नारी सभ्य भएर हिँड्छ सजिलै संस्कारमा सन्तति नारी शिक्षित छन् भने मुलुकको होला छिटै उन्नति धरती जीवन दायिनी गुरुप्रिया नारी तिमी मान्नेछौ नारी एक अनेक रूप गुणले साँच्चै तिमी धन्य छौ नारी एक अनेक रूप गुणले साँच्चै तिमी धन्य छौ नारी एक अनेक रूप गुणले साँच्चै तिमी धन्य छौ नारी एक अनेक रूपले साँच्चै तिमी धन्य छौ नारी तिमी धन्य छौ शीर्षकमा रहेको आदरणीय कविवर वासुदेव पाण्डेको यो रचना कार्यक्रमको 37औं श्रृंखलामा हामीले प्रस्तुत गर्यौं। कार्यक्रममा यहाँहरूकै सृजनालाई आवाज भर्ने कोसिस हामीले गर्छौं। यहाँको लेखनी अझै चुलिँदै जाओस्, यहाँहरूका लेखनी समाजको सापेक्षमा रहन् र समाज परिवर्तनका लागि हाम्रा कलमहरू, हाम्रा सृजनाहरू हुनुपर्छ भन्ने लाग्छ। मिठा मिठा कमेन्टहरू, प्रतिक्रियाहरू आइरहेका छन्। यहाँहरूको उपस्थितिले अझ हामीलाई झन् ऊर्जा थपिरहेको छ। सबैको नाम हामी क्रमिक रूपमा ससम्मान उच्चारण गर्नेछौँ। आदरणीय कविवर वासुदेव पाण्डेले पनि हामीलाई हेर्दै हुनुहुन्छ, हामी सँगै हुनुहुन्छ।
कविवर हार्दिक नमन यहाँमा सतत नमन प्रकट गर्न चाहन्छौँ। हामीले जे जस्तो प्रयास गर्यौं हौसला, प्रेरणा र मार्गदर्शन यहाँहरूकै हो। यही मार्गदर्शनबाट, यही प्रेरणाबाट नै हामीले ऊर्जा पाएर कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहेका छौं। अविरल बहनी इन्द्रावती जस्तै, अविरल बहनी कर्णाली जस्तै अनि अविरल बहनी कोशी जस्तै, गण्डकी जस्तै हामी निरन्तर बगिरहेका छौं। कार्यक्रमको 37औं श्रृंखलामा हामी यहाँहरू उपस्थित हुनुहुन्छ, हामीले हेरिरहेका छौं र यहाँहरूको नाम हामी ससम्मान केही बेरपछि उच्चारण गर्नेछौं। अबलाई भने हामी एउटा लघुकथा प्रस्तुतिको तयारीमा छौं। हामीलाई हेर्दै हुनुहुन्छ आदरणीय सर्जक, आदरणीय व्यक्तित्व, मेरो परम मित्र। उमेरले भने उहाँ अग्रज हुनुहुन्छ र सम्बन्धले उहाँ साथी हुनुहुन्छ, पत्र मित्र हुनुहुन्छ। मैले कक्षा 9 मा अध्ययन गर्दाखेरि नै उहाँसँग पत्र मित्रताको हात बढाएको थिएँ। उहाँ व्यक्तित्व हामीलाई सदैव माया गर्नुहुन्छ। आदरणीय व्यक्तित्व अरुण बहादुर खत्री नदीको यो सिर्जना बुबासँग माफी शीर्षकमा रहेको लघुकथा अबको क्रममा हामी प्रश्न सुवेदी छोरीले वाचन गर्दैछौँ। बुबासँग माफी। विनोदको बुबा एउटा सरकारी विद्यालयमा पढाउने गर्नुहुन्थ्यो। विनोद पनि त्यही सरकारी विद्यालयमा पढ्ने गर्दथ्यो। विनोद राम्ररी पढ्दै गएर स्नातक परीक्षा उत्तीर्ण भएपछि लोकसेवा आयोगमा दरखास्त दिएर अधिकृतमा नाम निकाल्न सफल भयो। अधिकृतमा उसले नाम निकालेपछि वैवाहिक जीवनमा बाँधिन पुग्यो। वैवाहिक जीवनमा बाँधिन पुगेपछि ऊ आफ्नो श्रीमतीको कुरालाई मानेर बुबा आमासँग छुट्टिएर बस्यो। बुबा आमासँग छुट्टिएर बसेपछि बेला बेलामा उसले रक्सी खान थाल्यो। रक्सी खान थालेपछि विनोदलाई ठुलै रोग लाग्यो। रोग लागेपछि उसलाई अस्पतालमा भर्ना पनि गर्यो। डाक्टर साहेबले उसलाई रगत दिनुपर्ने भन्यो। उसको रगतसँग मिल्दो रगत कतैबाट आएन। उसलाई अस्पतालमा भर्ना गरेको थाहा पाएर उसको बुबा भेट्न पुग्नुभयो र रगत दिनुपर्ने भन्ने उसको बुबाले थाहा पाउनुभयो र उसँग मिल्दो रगत उसको बुबाको थियो। बुबाले उसलाई रगत झिकेर दिनुभयो। बुबाले रगत दिनुभएको उसले अस्पतालबाट डिस्चार्ज गरेर घर गएपछि थाहा पाएर बुबासँग उसले ठुलो माफी माग्यो। म मेरी श्रीमतीको भनाइलाई मानेर हजुरसँग बेकारमा छुट्टिन पुगेछु बुबा। अबदेखि हजुरहरूसँगै बस्छु म भनेर उसले बुबाको 2 खुट्टामा ढोगेर माफी माग्यो। धन्यवाद। हार्दिक आभार आदरणीय सर्जक, आदरणीय सृजनाका धनी, आदरणीय व्यक्तित्व अरुण खत्री नदीज्यू प्रति हार्दिक आभार। सामा खुशी मार्ग काठमाडौँबाट हामीलाई यो लघुकथा प्रेषित गर्नुभएको थियो। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको यो 37औं श्रृंखलामा हामीले यो लघुकथा आदरणीय व्यक्तित्व अरुण बाबु खत्री नदीको प्रस्तुत गर्यौं। कार्यक्रमलाई आज मात्रै हेर्दै हुनुहुन्छ भने यो हो कार्यक्रम तपाईका सृजना हाम्रो आवाज र कार्यक्रम तपाईका सृजना हाम्रो आवाज आउने गर्छ प्रत्येक हप्ताको शनिबार ठिक साँझ 7 बजेदेखि करिब 8 बजेसम्म हामीहरू यहाँहरूसँगै रहने गर्छौं। यदि यहाँहरूले पनि कुनै रचना गर्नुहुन्छ, केही लेख्नुहुन्छ, केही समाजलाई सचेत गराउने केही सृजना कोर्नुहुन्छ भने हामीलाई प्रेषित गर्न सक्नुहुन्छ। यहाँहरूले कार्यक्रम तपाईको सृजना हाम्रो आवाजमा हेमन्तराज काफ्ले हामी सँगै हुनुहुन्छ। आदरणीय हरित अभियन्ता यस कार्यक्रमका सल्लाहकार हेमन्तराज काफ्लेज्यू प्रति आभार। त्यसैगरी विवेक भूषाल, त्यसैगरी गोविन्द पौडेल, टीकाराम पोखरेलले हामीलाई नमन प्रकट गर्नुभएको छ। आदरणीय कथाकार हाम्रो पूर्णिमा साहित्यिक प्रतिष्ठानको एक अभियन्ताका रूपमा सुमित्रा नेउपानेज्यू आदरणीय साहित्यिक व्यक्तित्व उपस्थित हुनुहुन्छ। त्यसैगरी उहाँले बहुमुखी प्रतिभाका धनी प्यारो परिवारलाई हार्दिक नमन भन्नुभएको छ। हाम्रो तर्फबाट यहाँहरूको पनि सृजनशील परिवारप्रति हार्दिक नमन प्रकट गर्न चाहन्छौं। आदरणीय महानन्द ढकाल सर, त्यसैगरी सुमित्रा नेउपाने र सुपुत्रीहरू प्रति पनि हामी नमन प्रकट गर्न चाहन्छौं। गोविन्द पौडेल नमस्कार भन्नुभएको छ। प्रभात सर लगायत नानी बाबुलाई भन्नुभएको छ। त्यसैगरी लक्ष्मण पाण्डे हामी सँगै हुनुहुन्छ, आदरणीय व्यक्तित्व र हामीलाई सदैव माया गर्नुहुन्छ। बलराम डागी
नमस्कार नानी बाबु सबैलाई चिसो चिसो स्नोइङ भइरहेको छ यता भन्नुभएको छ र यो आवाज सुन्दैछु भन्नुभएको छ बलराम डाँगी सायद परदेशतिरबाट हामीलाई सम्झिनु भएको छ। लक्ष्मण पाण्डे भन्नुहुन्छ युद्धका व्यापार बन्द गर्नै पर्छ, युद्धका व्यापार बन्द गर्नै पर्छ, युद्धका व्यापार बन्दै गर्नुपर्छ, आचरण सुधार भन्दै गर्नुपर्छ, आचरण सुधार भन्दै गर्नुपर्छ। पृथ्वी नै तहस नहस भइरहेछ, पृथ्वी नै तहस नहस भइरहेछ, भइरहेछ, मर्नु किन भइरहेछ, मनु किन, हिंसा बन्दै गर्नुपर्छ, हिंसा बन्दै गर्नुपर्छ। सायद यो वर्तमान परिवेशसँग मिल्दोजुल्दो मुक्तकीला हरफहरू हामीलाई प्रेषित गर्नुभएको थियो। आदरणीय व्यक्तित्व लक्ष्मण पाण्डेज्यू हार्दिक आभार। अरुण बाबु खत्री हामीसँगै हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ, हार्दिक नमन भन्दै हुनुहुन्छ। लक्ष्मण पाण्डेज्यूले वासुदेव पाण्डे बन्धुजीका नारी कविता पूर्ण लागे भन्नुभएको छ। त्यसो त उहाँ प्रकृतिलाई अपार प्रेम गर्नुहुन्छ, प्रकृतिको प्रेमी हुनुहुन्छ, प्रकृतिलाई साथमा राखेर सृजना गर्नुहुन्छ। हामीसँग हुनुहुन्छ चन्द्रावती अधिकारी पनि हुनुहुन्छ, आदरणीय साहित्यिक व्यक्तित्व, सृजनशील व्यक्तित्व। त्यसै गरी प्यारो भाइहरू पनि उपस्थित हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ हामीसँग यहाँ धेरै व्यक्तित्वहरू। त्यसै गरी धनराज सिलवाल नमस्कार गुरु, अति सुन्दर कार्यक्रम भन्नुभएको छ। यो यहाँहरूको नजर हो, यहाँहरूको मूल्याङ्कन हो, हामीले के कस्तो गरिरहेका छौँ, के कस्तो प्रयास गरिरहेका छौँ, बाँकी त यहाँहरूकै मूल्याङ्कनमा भर पर्ने कुरा नै हो। राम्रो मानिदिनु भएको छ, आभार। ऋषि वाग्ले गोपालजीले हेर्दै हुनुहुन्छ हामीलाई, आदरणीय सञ्चारकर्मी ऋषि वाग्लेज्यूले हामीलाई हेर्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय व्यक्तित्व चिरञ्जीवी ढकालले हामीलाई निरन्तर रूपमा यहाँ सिर्जनाहरू पठाइरहनु भएको छ। एउटा सिर्जना हामी यहाँ वाचन गर्न गइरहेका छौँ आदरणीय व्यक्तित्व चिरञ्जीवी ढकालको। थियो पानीको फोका सम्म फुटेर गयो, थियो पानीको फोका सम्झ, थियो पानीको फोका सम्झ फुटेर गयो, रहेछ फिक्का टिका रङ छुटेर गयो। तिमी धनकी प्यासी म थिएँ खाली खाली, तिमी धनकी प्यासी म थिएँ खाली खाली, व्यर्थ सपना थियो सम्झ टुटेर गयो। गाह्रो भयो आँसुलाई भित्र भित्र लुकाउन, गाह्रो भयो आँसुलाई भित्र भित्र लुकाउन, नसकिन्छ भक्कानु छोडी मूल फुटाउन। कुनै क्षण आएन त्यो कस्तो हो खुसीको पल, कुनै क्षण आएन त्यो कस्तो हो खुसीको पल, गल्ती गर्यो समयले हामीलाई जुटाउन, गल्ती गर्यो समयले हामीलाई जुटाउन। सत्य हो तिम्रो लागि जुन बन्न सकिन म, सत्य हो तिम्रो लागि जुन बन्न सकिन म, सिंगार्न अकबरी सुन बन्न सकिन म। सत्य हो तिम्रो लागि जुन बन्न सकिन म, सिंगार्न अकबरी सुन बन्न सकिन म। बढिसकेपछि तिमी खुसीको यात्रामा, बढिसकेपछि तिमी खुसीको यात्रामा, सँगै हिँडेर अपसगुन बन्न सकिन म। अन्तिम मुक्तक छ यो। जति भयो आजसम्मको यात्रा ठिकै छ, जति भयो आजसम्मको यात्रा ठिकै छ, थोरै नै सही त्यो खुसीको मात्रा ठिकै छ, थोरै नै सही त्यो खुसीको मात्रा ठिकै छ। तिमी तिम्रो बाटो म मेरो बाटो हिँडौला, तिमी तिम्रो बाटो म मेरो बाटो हिँडौला, तिमी तिम्रो बाटो म मेरो बाटो हिँडौला। रमाउन आजसम्मको जात्रा ठिकै छ, रमाउन आजसम्मको जात्रा ठिकै छ, रमाउन आजसम्मको जात्रा ठिकै छ। आदरणीय सर्जक चिरञ्जीवी ढकालजी प्रति हार्दिक नमन आभार प्रकट गर्न चाहन्छौँ यो सुन्दर सिर्जनाको लागि सपरिवारको तर्फबाट र कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाजको यो 37औं श्रृङ्खलाबाट। अबलाई भने फेरि पनि उहाँकै एउटा सिर्जना वाचन गर्न मन लागेको छ र यो वाचनको जिम्मेवारी म बाबु अभिनन्दन सुवेदीलाई मैले दिँदैछु। राष्ट्रवादी बनी आयो रौछौ दुष्ट नेता, देशभक्ति गीत गायो
राष्ट्रवादी बनी आयो रहेछौ दुष्ट नेता। राष्ट्रवादी बनी आयो रहेछौ दुष्ट नेता। राष्ट्रवादी बनी आयो रहेछौ दुष्ट नेता। देशभक्ति गीत गायो रहेछौ दुष्ट नेता। लट्ठै पार्यो जनतालाई कलाकार बनी। लट्ठै पार्यो जनतालाई कलाकार बनी। छल गरी मनमा छायो रहेछौ दुष्ट नेता। छल गरी मनमा छायो रहेछौ दुष्ट नेता। सेवा गर्ने वाचा खाई राष्ट्रका नाममा। सेवा गर्ने वाचा खाई राष्ट्रका नाममा। मेवातिर मुख बायो रहेछौ दुष्ट नेता। देखाउने दाँत रहेछ पक्ष र विपक्ष। देखाउने दाँत रहेछ पक्ष र विपक्ष। आलो पालो बेची खायो रहेछौ दुष्ट नेता। आलो पालो खाई राख्यो रहेछौ दुष्ट नेता। आइसीले पनि तिम्रो झोक मेटिएन। आइसीले पनि तिम्रो झोक मेटिएन। अमेरिकातिर धायो रहेछौ दुष्ट नेता। हिजो त्यही अमेरिका साम्राज्यवाद थियो। हिजो त्यही अमेरिका साम्राज्यवाद थियो। उसैसँग माया लायो रहेछौ दुष्ट नेता। उसैसँग माया लायो रहेछौ दुष्ट नेता। देशभक्ति गीत गायो रहेछौ दुष्ट नेता। देशभक्ति गीत गायो रहेछौ दुष्ट नेता। कतिपय जिम्मेवारीहरू कार्यक्रममा निरन्तर यहाँहरूका यस्तै चोटिला अनि समय सापेक्ष सिर्जनाहरू हामीलाई प्राप्त भइरहेका छन्। यी सिर्जनाहरूले हामीलाई थप ऊर्जा र प्रेरणा दिएको छ र कार्यक्रमको आज 37औं श्रृङ्खलामा हामी आउन सफल भएका छौँ। यस्तै कतिपय हाम्रा जिम्मेवारी पनि हुन्छन्। सामाजिक जिम्मेवारी, सामाजिक उत्तरदायित्व पनि हुन्छन्। ती उत्तरदायित्वहरूलाई हामीले पूरा गर्नुपर्ने हुन्छ। त्यसै भनिएको होइन, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। यही स्वर्ग जस्तै भूमि बनाउनका लागि हाम्रा जिम्मेवारीहरू पनि हुन्छन्। ती जिम्मेवारीहरू हामीले कलमको माध्यमबाट निर्वाह गर्न सक्छौं र गर्न सक्छौं खबरदारी। समाज रूपान्तरणका लागि त्यो खबरदारी गर्नु हामी सबैको जिम्मेवारी हो। तपाईहरूको जिम्मेवारी हो, हामी सबैको जिम्मेवारी हो अनि सारा नेपालीहरूको जिम्मेवारी हो। मेरो जिम्मेवारी हो, सबैको जिम्मेवारी हो। आज भर्खरै मात्र यहाँहरू जोडिनु भएको छ भने यो हो कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाज र कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाज आउने गर्छ सधैँ शनिबार हामी यहाँहरूसँग टुप्लुक्क आउने गर्छौं। साँझ 7 बजेदेखि करिब 8 बजेसम्म यहाँहरूसँगै रहने गर्छौं। हामीलाई केही मिठा प्रतिक्रियाहरू पनि प्राप्त भइरहेका छन्, केही वाचन गर्न चाहन्छौं। नारायणी रिजाल, जय होस्, कति राम्रो श्रृङ्खला ल्याउनु भयो सर भन्नुभएको छ। दाजु भन्नुभएको छ, हार्दिक आभार बहिनीलाई धेरै। त्यसै गरी हामीलाई यहाँनिर प्रकाश कोइराला हार्दिक बधाई छ प्रभातजी भन्नुभएको छ, आभार प्रकट गर्न चाहन्छु। अरुणजीका बाबु शीर्षकको लघु कथाले मन छोयो भन्नुभएको छ लक्ष्मण पाण्डेज्यूले। साहित्यको सुन्दर फुलबारी हो यो परिवारलाई हार्दिक बधाई एवं शुभकामना भन्नुभएको छ चन्द्रावती अधिकारीज्यूले। त्यसै गरी राधे राधे नमस्कार सर भन्नुभएको छ लीलाराम गौतम। आदरणीय आध्यात्मिक अभियन्ता लीलाराम गौतमज्यू प्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। छविलाल सुवेदी नमस्कार भन्दै आउनु भएको छ बन्धु टुप्लुक्क। त्यसै गरी यहाँनिर महेन्द्र ढकाल, ओहो महेन्द्र ढकाल सरलाई पनि हार्दिक नमन कार्यक्रमको तर्फबाट नमस्कार भन्दै आउनु भएको छ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी खगेन्द्र खरेल पनि हामीसँगै हुनुहुन्छ। सर हजुर नमस्कार, मैले पनि हेर्दैछु है भन्नुभएको छ। त्यसै गरी यहाँनिर एउटा अर्को सृजना हामीलाई प्राप्त भएको छ कार्यक्रमको 37औं श्रृङ्खलामा। अबको क्रममा यो सृजना हामी प्रस्तुत गर्दैछौँ।
यो सृजना हामीलाई प्रेषित गर्नुभएको छ भर्खरै मात्रै चन्द्रावती अधिकारीले नारी दिवस बारे 2 पञ्चाङ्ग भन्नुभएको छ। उहाँले पञ्चाङ्ग प्रेषित गर्नुभएको छ। साहित्यको एउटा नयाँ पछिल्लो समयमा पञ्चाङ्ग एउटा नयाँ विधाको आगमन भएको छ। हामी वाचन गर्न चाहन्छौँ। सबै आमा दिदी बहिनीहरूलाई हार्दिक बधाई। सबै आमा दिदी बहिनीहरूलाई हार्दिक बधाई। काम गर्ने 8 जोश जागर र अन्यायलाई काम गर्ने 8 जोश जागर र अन्यायलाई पछार्ने शक्ति मिलोस्। हार्दिक शुभकामना। भिर पाका सुनाखरी फूल जस्तै फुल्यौ तिमी। भिर पाका सुनाखरी फूल जस्तै फुल्यौ तिमी। सन्ततिको माउ बनी वात्सल्यमा भुल्यौ तिमी। भिर पाका सुनाखरी फूल जस्तै फुल्यौ तिमी। सन्ततिको माउ बनी वात्सल्यमा भुल्यौ तिमी। चहकिलो चाँद बन्छौ पुरै आकाश तिम्रै। चहकिलो चाँद बन्छौ पुरै आकाश तिम्रै नै हो। पिरतीको मुहान हो लेक बेसी डुल्यौ तिमी। लटरम्म बगैँचाको फल जस्तै झुल्यौ तिमी। चुलो चौको हाम्रो पेवा बन्यो होला कुनै बेला। चुलो चौको हाम्रो पेवा बन्यो होला कुनै बेला। पराई घर जाने जात भन्यो होला कुनै बेला। समयले कोल्टे फेर्यो राष्ट्र हामी चलाउँदैछौँ। समयले कोल्टे फेर्यो राष्ट्र हामी चलाउँदैछौँ। पछि पार्न खाल्डो कोही खन्यो होला कुनै बेला। अधिकार दिँदा ठस्स कन्यो होला कुनै बेला। अधिकार दिँदा ठस्स कन्यो होला कुनै बेला। यी पञ्चाङ्गहरू चन्द्रावती अधिकारीले प्रेषित गर्नुभएको थियो कार्यक्रममा। हार्दिक नमन यी सशक्त पञ्चाङ्गका लागि। त्यसै गरी रमा शर्माले मेरो गुरु दर्शन गुरुको मिठो आवाज सुन्न पाए हुन्थ्यो भन्नुभएको छ। आवाज म बोलिरहेकै छु, आवाज हजुरहरूलाई सुनाइरहेको छु। हार्दिक आभार रमा शर्मा हामीलाई हेर्दै हुनुहुन्छ। त्यसै गरी सीता रिमाल आदरणीय बहिनी प्यारो बहिनी सीता रिमाल पौडेल हेर्दै हुनुहुन्छ। नमस्कार राज्य भन्नुभएको छ। त्यसै गरी इक्तदार अली सैयदले तपाईको सृजना हाम्रो आवाजको सम्पूर्ण टिमलाई नमन। साह्रै मार्मिक प्रस्तुतिका लागि गाउँ समाज तथा विश्वमा सचेतना जगाउने कार्यक्रमकै रूपमा रहेको यो कार्यक्रमको सफलताको शुभकामना। यहाँहरूका यस्तै प्रतिक्रिया र सल्लाह सुझावले हामी निरन्तर अगाडि बढिरहेका छौँ। महेन्द्र पङ्गेनी यहाँ हुनुहुन्छ। गुरु प्रणाम। धेरै दिनपछि हजुरसँग जोडिन पाए हार्दिक नमन। हजुरसँग पनि जोडिएकै छु। हजुरका सृजनाहरू पनि हेर्दैछु। विभिन्न मिठा मिठा टिकटकहरू यहाँले पस्किनुहुन्छ, खुसी लाग्छ। आदरणीय युवा अभियन्ता, युवा व्यक्तित्व, जोसिलो व्यक्तित्व महेन्द्र पङ्गेनीलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु कार्यक्रमको 37औं श्रृङ्खलाको तर्फबाट। लक्ष्मण पाण्डे चिरञ्जीवी ढकालजीका मुक्तक रचना उत्कृष्ट, झनै राम्रो भन्नुभएको छ। हार्दिक आभार। त्यसै गरी आदरणीय व्यक्तित्व, साहित्यिक व्यक्तित्व धेरै पछि उपस्थित हुनुभएको छ, हामीलाई हौसला दिनुभएको छ। यहाँ हुँदा हामीले कार्यक्रम कृष्णसार पाठक मञ्चबाट जोडिएर विभिन्न कार्यक्रमहरू साहित्यिक कार्यक्रमहरू सिर्जना गर्यौं। निकै साथ दिनुभयो। हार्दिक आभार प्रकट गर्न चाहन्छु। आदरणीय व्यक्तित्व निश्चल मोक्तान हामीलाई हेर्दै हुनुहुन्छ। कार्यक्रमको तर्फबाट हार्दिक आभार निश्चल मोक्तानज्यूलाई। मिठो वाचनका लागि हार्दिक आभार। प्यारा सुवेदी परिवारलाई नमन भन्नुभएको छ। आदरणीय सर्जक, आदरणीय कविवर, आदरणीय सिर्जनाका धनी, सृजनाका खानी चिरञ्जीवी ढकालजी प्रति हार्दिक नमन प्रकट गर्न चाहन्छु। यमनाथ पौडेल, प्रभात सर, नानी बाबु सबैमा सम्झना भन्नुभएको छ। हार्दिक आभार। आदरणीय गुरुवर, अति सुन्दर कार्यक्रम, मिठो रचना वाचन भन्नुभएको छ। यो हौसला र प्रेरणाका लागि हार्दिक आभार। त्यसै गरी पुरु खनाल, हामी पनि जोडिएका छौं सर, अत्यन्तै सुन्दर भन्दै टुप्लुकका कार्यक्रमको यो दैलो उघार्दै उपस्थित हुनुभएको छ। हार्दिक आभार। आदरणीय गुरुवर, आदरणीय सांस्कृतिक अभियन्ता, आदरणीय मेरो प्रेरणाका स्रोत आदरणीय गुरुवर अयोध्या प्रसाद श्रीवास्तव पनि हामीसँगै कार्यक्रममा हुनुहुन्छ। आदरणीय गुरुवर प्रति कार्यक्रमको तर्फबाट हार्दिक नमन प्रकट गर्न चाहन्छौँ हामी सबैको तर्फबाट। विष्णु शर्मा, हार्दिक नमस्कार सम्पूर्णमा भन्नुभएको छ। हार्दिक आभार। यहाँहरूले यस्तै मिठा मिठा प्रतिक्रियाहरू गर्दै गर्नुहोला, प्रतिक्रिया जनाउँदै गर्नुहोला। कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाजमा अब पनि एउटा अर्को पृथक सिर्जना राख्ने समय भएको छ। यो एउटा व्यङ्ग्यात्मक सिर्जना हामी प्रस्तुत गर्दैछौँ। छोरी प्रश्न सुवेदी वाचन गर्दै हुनुहुन्छ। शरद चन्द्र ओझा मेदिनी राजको यो सिर्जना हो, व्यङ्ग्य सिर्जना हो। अबको क्रममा यो व्यङ्ग्य सिर्जना यहाँहरूको लागि। हाम्रो चाहना, देश बनाउन नेताको चाहना
बुझ्नै गाह्रो राष्ट्रिय दुःख, विकास नहुनु युवा जमात, बेरोजगार प्रौढ जमात, दुःखमा छन् खेलाडी बन्धु, राजनीतिको शिकार बाटो घाटो, टुट्या फुट्या महँगाई, बढेको बढै मन्त्रीगण, अनुभव कम छ सांसदगण, धेरै भए सडकभरि धुलो मैलो राजमार्ग, कहिले बन्ने चाडबाड, विदेशीको प्यारो दौरा सुरुवाल, जन्ती जाँदा छिमेकी मित्र, बढी चासो गयास तेल, पाउनै साह्रो सुन, कान मेरो बुच्चै पानी बिजुली, लोड सेडिङ फोहोर मैला, थुप्रै शिक्षा क्षेत्र, महँगो हुँदै देशभरि, विरोधाभास बढ्दै। धन्यवाद। कार्यक्रमको बारेमा केही कुराहरू? हजुर, उपस्थित सम्पूर्ण साहित्यिक मनहरू, त्यसै गरी हाम्रो तपाईका सिर्जना, हाम्रो आवाज सुनिरहनुहुने र हेरिरहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म प्रश्न सुवेदीको तर्फबाट हार्दिक नमस्कार छ र साहित्यको माध्यमबाट समाजमा नयाँ सकारात्मक परिवर्तन ल्याउने हाम्रो यो सानो प्रयासलाई यहाँहरूको साथ र सहयोगले आज हामी 37औं श्रृङ्खलामा पुगिसकेका छौं र आज यस कार्यक्रमले 37औं खुड्किला पार गर्दै गर्दा यहाँहरूको माया, यहाँहरूको साथ र यहाँहरूका मिठा मिठा कमेन्टहरू हामीलाई निकै महत्त्वपूर्ण भूमिका खेलेको छ यहाँसम्म पुग्नुको लागि। र सम्पूर्ण साहित्यिक प्रेमी मनहरूमा म यही भन्न चाहन्छु कि साहित्यले माया गरौं, आफ्नो नेपाली भाषा, नेपाली कला र नेपाली साहित्यले आफ्नो नेपाल आमाको सधैँ सेवा गर्ने हाम्रो चाहना, हाम्रो इच्छा र यो इच्छा पूरा गर्नका लागि हामी सबै तत्पर रहौं र शान्ति र प्रेमको सन्देश पक्कै पनि लुम्बिनी क्षेत्रबाट चाहिँ हामी प्रदेश नम्बर 5 बाट विश्वभरि प्रसारण गरिरहेका छौं र यो शान्तिको सन्देश सम्पूर्ण मनहरूमा चाहिँ मनको भित्र अन्तर कुनामा चाहिँ पुग्न सकोस् भन्ने मेरो चाहना र हामी सबैको चाहना र हामीलाई साथ गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा चाहिँ म फेरि पनि हार्दिक नमस्कार प्रकट गर्न चाहन्छु। त्यसैगरी हाम्रो सुपुत्र अभिनन्दन सुवेदीलाई पनि कार्यक्रमका सन्दर्भमा यहाँहरूसँगको भेटघाटको यो संयोगमा कार्यक्रमको 37औं श्रृङ्खलामा केही कुरा राख्न अनुरोध गर्छु। हजुर, आज हामी 37औं श्रृङ्खलामा आइपुगेका छौं र हजुरहरूकै माया, प्रेम र हौसलाले हामी 37औं श्रृङ्खलामा पुगिसकेका छौं र यसै गरी नै माया, प्रेम, सद्भाव दिइरहनुहोला र हामी पनि कार्यक्रमको निरन्तरतामा धेरै जुटिरहेका छौं र सधैँ निरन्तरता दिने वाचा गर्दछौं र सधैँ हेरिदिनुहोला, सुनिदिनुहोला र माया गरिदिनुहोला। धन्यवाद। हजुर, यो हो कार्यक्रम तपाईका सृजना हाम्रो आवाज। कार्यक्रम तपाईका सृजना हाम्रो आवाज एउटा फेसबुक लाइभबाट, यो मुहार पुस्तिकाबाट प्रत्यक्ष रूपमा आउने कार्यक्रम हो। हामी केही समयपछि यो कार्यक्रमलाई अलि पृथक तरिकाबाट हामी आम जनमानसमा पुर्याउने जमर्को पनि गर्ने विचार गरिरहेका छौं। त्यो सोच पनि हाम्रो छ। कार्यक्रमलाई हामी निरन्तरता दिनेछौं र त्यो हामी 50औं श्रृङ्खलासम्म पुगेपछि मात्रै हामीले त्यसलाई सार्वजनिक गर्नेछौं यहाँहरू माझ भन्दै कार्यक्रमको अब भने हामी करिब उत्तरार्धतर्फ छौं। यहाँहरूले मिठा मिठा प्रतिक्रिया दिँदै हुनुहुन्छ, उपस्थिति जनाइरहनु भएको छ, कार्यक्रममा आउँदै हुनुहुन्छ। यहाँ टुप्लुक्क हजुरहरूको उपस्थिति हामीले देखिरहेका छौं। हामीलाई अत्यन्तै खुसी लागिरहेको छ। यहाँहरूले कार्यक्रममा आएर हामीलाई स्टिकर प्रदान गरिराख्नु भएको छ, लाइक पठाइराख्नु भएको छ, अनि त्यस्तै गरी लभ रियाक्ट गरिराख्नु भएको छ। यहाँहरूका यी प्रतिक्रियाहरू हामीले अब केही बेरपछि
विश्रामपछि राख्नेछौँ। अबलाई भने एउटा भर्खरै मात्रै आदरणीय कविवर वासुदेव पाण्डेको एउटा रमाइलो सिर्जना हामी प्रस्तुत गर्दैछौँ। एउटा जसिलो सिर्जना छ, यो सिर्जना अबको क्रममा हामी राख्दैछौँ। लडेर है मसीतका कठोर यातनासित रहेन दीर्घकाल यो भयो छिटै पराजित। लडेर है मसीतका कठोर यातनासित रहेन दीर्घकाल यो भयो छिटै पराजित। सनै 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 बित्यो अभाव भित्र फागुन तुरुन्त लाउनी छ, तुरुन्त लाउनी छ, तुरुन्त लाउनी छ, तुरुन्त लाउनी छ नै बसन्त यामले गुण। तुरुन्त लाउनी छ नै, तुरुन्त लाउनी छ नै बसन्त यामले गुण। विचित्र राज फूलको घटी घटी बढी, विचित्र राज फूलको घटी घटी भयो क्षय। सहर्ष सृष्टि योजना भयो छिटै नयाँ तय, सहर्ष सृष्टि योजना भयो छिटै नयाँ तय। हराउने सबै कला नसिद्धिनी भयो भय। बिगार्छ जो सपार्न वो हुँदो रहेछ तल्लय, बिगार्छ जो सपार्न वो हुँदो रहेछ तल्लय। नवीन फूल देखिए हरेक को पिला फुली, बदल्छ सृष्टि चक्रले वसन्त साथ काचुली। बदल्छ सृष्टि चक्रले वसन्त साथ काचुली। हरा भरा गराहरू छ शीत बुँद रत्न झै, हरा भरा गराहरू छ शीत बुँद रत्न झै। अशेष जादु सृष्टिको सजाउने प्रयत्न झै, अशेष साधु सृष्टिको सजाउने प्रयत्न झै। बसन्त पूर्व नै धरा जितेर फर्कियो रणा, बसन्त पूर्व नै धरा जितेर फर्कियो रणा। सिंगार छ बोट फूलले बनी विशेष भूषण, सिंगार छ बोट फूलले बनी विशेष भूषण। नवीन पात वस्त्र झै सिंगारिएर सुन्दरी छ बोट बोटमा यहाँ समर्थता हुने परी। निखार देखिँदै गयो प्रभाव सन्तको परी, विशेष बोट छन् खुली भएर षोडशी परी। विशेष बोट छन्, विशेष बोट छन् खुली भएर षोडशी परी। वसुन्धरा सजाउने नवीन सिर्जना गरी, बसन्त दूत तुल्य छन् प्रसून बोट मञ्जरी। बसन्त दूत तुल्य छन् प्रसून बोट मञ्जरी, बसन्त दूत तुल्य छन् प्रसून बोट मञ्जरी। बसन्त दूत तुल्य छन् प्रसून बोट मञ्जरी। आदरणीय कविवर वासुदेव पाण्डेको यो सृजना हामीले प्रस्तुत गर्यौं कार्यक्रमको 37औं श्रृङ्खलामा। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजमा यहाँहरू हामी सँगै हुनुहुन्छ, यहाँहरू हामीलाई हेर्दै हुनुहुन्छ र हामी यहाँहरूलाई हेर्दैछौँ। भर्खरै मात्रै मैले यो सृजनालाई हामीले वाचन गर्ने प्रयास गर्यौं। कस्तो भयो आदरणीय कविवर, आदरणीय सर्जकप्रति हार्दिक क्षमा पनि चाहन्छौं र यहाँहरूले जस्तो भयो त्यस्तै प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछौं र कार्यक्रमलाई कस्तो स्वरूपमा हेर्न चाहनुहुन्छ यहाँहरूले प्रतिक्रिया दिनुहोला भन्दै कार्यक्रमलाई अब भने हामीले बिस्तारै बिस्तारै ओझेल पार्ने बेला भएको छ। त्यस अगाडि हामीले वाचन नगरेका यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूको नाम वाचन गर्न चाहन्छौं।
कार्यक्रममा आकाश भूषालले हामीलाई हेर्दै हुनुहुन्छ, गुरु नमस्कार भन्दै हुनुहुन्छ, हार्दिक नमन। त्यसै गरी विष्णु शर्मा साउदीदेखि हेर्दैछु सर भन्नुभएको छ, हार्दिक आभार नमन कार्यक्रमको तर्फबाट। यहाँको उत्तर प्रगति अनि त्यसै गरी वैदेशिक बसाई, विदेशको बसाई सुरक्षित र अनि त्यस्तै गरी मनोरञ्जन रहोस् र स्मरणीय रहोस्, उपलब्धिमूलक रहोस् हामी कामना गर्छौँ। अरुण खत्री नदीले हामी सँगै हुनुहुन्छ, राम्रो कविता भन्नुभएको छ। शङ्कर आचार्य आदरणीय कविवर, आदरणीय व्यक्तित्व, आदरणीय साहित्यिक व्यक्तित्व हुनुहुन्छ। उहाँले जय होस् गुरुदेव एउटा छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। नानी बाबुहरूलाई धेरै धेरै सम्झना, आशीर्वाद, माया भन्नुभएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्रकाश कोइराला हामीलाई दुबईबाट हेर्नुभएको छ, दुबईबाट हुनुहुन्छ। कार्यक्रम दुबईबाट हेर्दैछु, साह्रै उत्कृष्ट कार्य, नेपालमै भएको अनुभूति भयो भन्नुभएको छ। हार्दिक आभार। यही त हो साहित्यको विशेषता, यही त हो सृजनाको विशेषता। हामीलाई एकैछिनमा आफ्नो गाउँ ठाउँ परिवेश अनि खोला नाला झरना पाखा पधेरामा पुर्याउँछ साहित्यका सृजनाहरूका माध्यमबाट। हार्दिक आभार। यहाँको पनि दुबई बसाई अत्यन्तै सुमधुर रहोस्, अत्यन्तै उपलब्धिमूलक रहोस्, सुस्वास्थ्य अनि त्यसपछि यहाँको उत्तर प्रगतिको कामना हामी गर्छौँ कार्यक्रमको तर्फबाट। जनकमणि पोखरेल हाम्रो कार्यक्रम राम्रो कार्यक्रम प्रस्तुताहरूमा हार्दिक नमन भन्नुभएको छ। हाम्रो पनि यहाँलाई 10 औँला जोडेर नमन प्रकट गर्न चाहन्छौँ। नमा ग्यावाली हामीलाई नमस्कार भन्दै स्टिकर पठाउनु भएको छ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अयोध्या श्रीवास्तव यो कार्यक्रमबाट यज्ञ टेलिभिजनको बीजारोपण होस्। साह्रै राम्रो यो सुरुवात, यो सुझाव यहाँले प्रस्तुत गर्नुभएको छ। हार्दिक आभार गुरुदेव। यज्ञ टेलिभिजनको सुरुवात होस् भन्नुभएको छ र यहाँको यो सुझावका लागि हार्दिक आभार कार्यक्रमको तर्फबाट। र यहाँसँगै मार्गदर्शनका लागि म आउनेछु र कार्यक्रमलाई सल्लाह सुझाव प्रस्तुत गरिदिनु होला। यज्ञ टेलिभिजन यो कार्यक्रमको नाम राखिदिनु भएको छ, हार्दिक आभार। र सम्भवतः अब यो अहिले यो पंक्ति पढिरहँदा मलाई एउटा सोच आइसकेको छ। आदरणीय गुरुवरप्रति म भेटमा सविस्तार गर्छु र यहाँसँगै यो सोचलाई म सेयर गरेर अनि अगाडि बढ्ने प्रतिबद्धता पनि गर्छु। आदरणीय गुरुवरप्रति हार्दिक नमन। नवराज पोखरेल सुमन हुनुहुन्छ, आदरणीय गीतकार नवराज पोखरेल आदरणीय सशक्त गीतकार हुनुहुन्छ, हार्दिक आभार प्रकट गर्न चाहन्छु। ज्योति गौतम धेरै नमस्कार किपिटा भन्नुभएको छ। बहिनीलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी अथक पौडेल मेरो प्यारो विद्यार्थी बाबुले पनि हेर्दै हुनुहुन्छ हामीलाई। त्यसै गरी लक्ष्मण पाण्डे जस्तो रचना उस्तै निखार संयुक्त वाचन सिपले सबैको मन छुन्छ, सकारात्मक सन्देश प्रवाह गर्नुभयो भन्नुभएको छ। आदरणीय मेरो अग्रज हुनुहुन्छ, मार्गदर्शक हुनुहुन्छ। आज पनि म त्यही थिएँ र भर्खरै मात्रै आइपुगेर अनि कार्यक्रममा जोडिएको हुँ र मेरो पनि हाम्रो कार्यक्रमको तर्फबाट र परिवारको तर्फबाट हार्दिक नमन र शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छौँ। आदरणीय नमा ग्यावाली, आदरणीय गुरुआमाप्रति, आदरणीय मेरो प्यारो भाउजूप्रति, आदरणीय दाजु एकराज पौडेलप्रति र सम्पूर्ण पेट्रियोटिक इङ्ग्लिस मिडियम स्कुलका सम्पूर्ण परिवारप्रति, सबैप्रति र प्यारा विद्यार्थी भाइ बहिनीहरूप्रति हार्दिक नमन र विशेष गरी नजिकै आइरहेको एससीको परीक्षाको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी आदरणीय गुरुआमा, आदरणीय साहित्यिक व्यक्तित्व जोडिनु भएको छ। प्रविधि मैत्री शिक्षक समाज नेपालले यो संयोग जुराइदिएको आदरणीय हाम्रा अध्यक्ष परिकल्पनाकार आदरणीय भूपति बस्याल गुरुलाई हामीले यस अवसरमा सम्झिन्छौँ र त्यसपछि मात्र म नाम लिन चाहन्छु। आदरणीय गुरुआमा शोभा कडेरिया कोइराला हामीलाई पाल्पादेखिबाट हेर्दै हुन्छ। आदित्य भुर्तेल मेरो प्यारो विद्यार्थी भाइको पनि सफलता अगाडि बढिरहेको छ र यो सफलताका शिखरहरू अगाडि चुम्दै जानु, जीवनमा गल्ती नगर्नु, नबिराउनु, नडराउनु, निरन्तर अगाडि बढ्नु, पक्कै पनि जीवनमा आफूले आँटेको सोचेको कुरा प्राप्त हुन्छ, निरन्तर लाग्नुपर्छ। तारा शर्मा, आदरणीय गुरुआमा तारा शर्माले पनि हेर्दै हुनुहुन्छ, सो प्राउड भनेर स्टिकर पठाउनु भएको छ। धेरै धेरै खुसी छु। आदरणीय सरप्रति पनि, आदरणीय गंगा सरप्रति पनि र मेरो सहपाठी अनिललाई पनि धेरै सम्झना सुनाइदिनु होला। यतिखेर सायद काठमाडौँबाट हेर्दै हुनुहुन्छ। पर्वत जिल्लामा बस्दा ठुलीपोखरी जनता सुदर्शन मावि ठुलीपोखरीमा पढ्ने अवसर पाएँ।
यहाँको करकमलबाट मार्गदर्शन पाएँ र हार्दिक आभार गुरुआमाप्रति नमन प्रकट गर्न चाहन्छु। कार्यक्रममा तपाईका सृजना हाम्रो आवाजको निर्धारित समय करिब सकिन लागिसकेको छ। कार्यक्रममा बाट ओझेल पर्नु पूर्व हामीसँग नजिकै आइरहेको महान अर्को पर्व फागु पूर्णिमा। अब हाम्रो भेट फागु पूर्णिमा पछि अर्थात् होली पछि हुनेछ। यहाँहरूसँग होली पछि भेटघाट हुने हुनाले यहाँहरू सबैजनालाई होलीको एकपटक शुभकामना दिन चाहन्छौँ। ह्याप्पी होली सबैमा, ह्याप्पी होली, ह्याप्पी होली, ह्याप्पी होली। र होली एउटा सद्भावको पर्व हो, होलिका दहनको एउटा पर्व हो। त्यस्तै गरी यो सत्यको जितको एउटा पर्व हो। यो पर्वलाई विशेष गरी एउटा अनुरोध हामी के गर्न चाहन्छौँ भने बजारमा अहिले जति पनि रङहरू छन्, जति पनि रङहरू होली खेलिने रङहरू छन्, ती सबै रङहरू केमिकल युक्त छन्। पहिला जस्तो अर्ग्यानिक रङहरू आउन छोडिसकेका छन्। त्यसैले बजारमा नाफा आर्जन गर्ने उद्देश्यले त्यस्ता केमिकल युक्त रङहरूलाई ती प्रयोग नगरिदिन र गरे पनि थोरै मात्रामा रङहरू प्रयोग गर्नुहोला, किनभने यसले शरीरमा एउटा नकारात्मक प्रभाव र त्यसै गरी शरीरमा एलर्जी हुने समस्याहरू हुन सक्दछ। त्यसैले यो अनुरोध हामी गर्छौं होलीको पूर्व सन्ध्यामा र यहाँहरू सबैमा होलीको हार्दिक मंगलमय शुभकामना। यहाँनिर धनराज सिलवालले सर सिर्जना कसरी पठाउने भन्नुभएको छ। सिर्जना पठाउनको लागि सजिलो छ। SUBEDI सुवेदी PRABSAT प्रभात सुवेदी प्रभात @gmail.com यो ठेगानामा पठाउनु होला, अर्थात् मेरो पर्सनल मेसेन्जरमा पनि पठाउन सक्नुहुनेछ। नमा घ्यामले थ्याङ्क यू, सेम टु यू भने नानुले छोरीले कमेन्ट गर्दैछिन्। सानी श्रेया, हेलो श्रेयाले कमेन्ट गर्दैछिन्। नानु ओके, दादा र दिदीलाई ल्याउनु भएन भनेर भन्दै हुनुहुन्थ्यो। यही हुनुहुन्छ दादा दिदी, यही हुनुहुन्छ, हस् यही हुनुहुन्छ। थ्याङ्क यू, सेम टु यू अङ्कल भन्नुभएको छ। मम्मीको फेसबुकबाट कमेन्ट गर्नुभएको रहेछ। विष्णु शर्मा हजुरहरूलाई पनि शुभकामना भन्नुभएको छ। हवस् त, कार्यक्रमको यो 37औं श्रृङ्खलाबाट अबलाई भने हामी छुट्टिने बेला भएको छ। कार्यक्रममा लाइक कमेन्ट शेयर गर्न नबिर्सिनुहोला। कार्यक्रममा जाँदै ह्याप्पी होली, हार्दिक मंगलमय शुभकामना सुवेदी परिवारमा भन्नुभएको छ लक्ष्मण पाण्डेले। यही हाम्रो आजको लागि प्रतिक्रिया आउँदै गर्छन्, प्रतिक्रिया दिँदै जानुहोला। आजको लागि हामीले अन्तिम प्रतिक्रिया वाचन गर्दै कार्यक्रमबाट बिदा हुन्छौं। हवस् त, अर्को शनिबार 7 बजे फेरि भेटौँला। तबसम्मका लागि आज्ञा दिनुहोस् र हामी एकैसाथ भन्न चाहन्छौं जय सर्जक, जय सिर्जना। कार्यक्रमलाई माया गर्दै राख्नुहोला। हाम्रो भेट आगामी शनिबार।